नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शकबिन ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ मङ्सिर चार गते सम्पन्न भएको चुनावको अन्तिम परिणाम सार्वजनिक हुने अन्तिम चरणमा पुगेको छ प्रत्यक्षतर्फको मतगणना सकिएको करिब एक सातापछि तर्फको सिट बाँडफाँड पनि भइसकेको छ र निर्वाचन आयोगले दिएको समय भित्रै सबै राजनैतिक दलले समानुपातिक उम्मेद्वारको नाम समेत बुझाएका छन् तर आगामी सरकारका बारेमा भने अहिलेसम्म खुलेर छलफल भइसकेको छैन सत्तारूढ गठबन्धन बहुमत जुटाउन प्रयासरत रहेको भए पनि भावी सरकारका बारेमा अहिलेसम्म पूर्ण रूपमा छलफल सुरु हुन सकेको छैन निर्वाचनको अन्तिम परिणाम घोषणा भएको दिन दिनभित्र नयाँ सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ सरकार गठन सम्बन्धी व्यवस्थामा रहेको धारा छ्याहत्तर अनुसार परिणाम सार्वजनिक भएपछि राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्छ अहिले कुनै दलको बहुमत नआएको धारा छत्तर दुई अनुसार दुई वा दुई दुईभन्दा बढी दलको गठबन्धन सरकार बन्ने देखिन्छ बहुमत पुगेको कुनै पार्टीको संसदीय दलको नेताले राष्ट्रपति समक्ष प्रधानमन्त्रीमा प्रधानमन्त्रीमा दावी पेश गर्नुपर्छ राष्ट्रपतिले नियुक्त गरिसकेपछि प्रधानमन्त्रीले एक महिनाभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ विश्वासको मत पाएपछि दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था रहेको छ आज हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ दर्शकबिन चुनाव भएको झण्डै पन्ध्र दिनपछि सम्पूर्ण परिणाम सार्वजनिक हुने क्रममा छ प्रत्यक्षतर्फको मतगणना सकिएको करिब एक साता मानुपातिक तर्फका उम्मेद्वारको समेत टुङ्गो लागेको छ चुनावी परिणाम सार्वजनिक भइसक्ने समयमा पनि सरकार गठन कहिले भन्ने अन्यल भने अहिले पनि कायमै छ सत्ता गठबन्धनको बहुमत पुग्ने करिब निश्चित भए पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन मङ्सिर चार गते सम्पन्न भएको चुनावको अन्तिम मत परिणाम सार्वजनिक हुने अन्तिम चरणमा छ प्रत्यक्षतर्फको मतगणना सकिएको करिब एक सातापछि तर्फको सिट बाँडफाँड पनि भइसकेको छ र निर्वाचन आयोगले दिएको समय सीमाभित्रै सबै राजनैतिक दलले समानुपातिक उम्मेद्वारको नाम समेत आयोगमा बुझाएका छन् तर आगामी सरकारका बारेमा भने अहिलेसम्म खुलेर छलफल भइसकेको छैन सत्तारूढ गठबन्धन बहुमत जुटाउन प्रयासरत रहेको भए पनि भावी सरकारका बारेमा अहिलेसम्म पूर्ण रूपमा छलफल सुरु हुन सकेको छैन गठबन्धनमा आबद्ध दलहरूले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने सहमति भने जुटाइसकेका छन् आगामी धेरै बैठकहरू हुनेछन् तपाईँहरूसँग धेरै संवादहरू हुनेछ र धेरै कुराहरू स्पष्ट हुँदै जानेछ र अहिले जनताको अपेक्षा स्थायित्व विकास र समृद्धि हो त्यस दिशामा अब निर्माण हुने सरकारले सम्पूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्ने गठबन्धन नेतृत्वकै सरकार बनाउने विषयमा सहमति जुटेको भए पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो अझै लागिसकेको छैन सत्ताको नेतृत्व गर्नका लागि मुख्य दावेदार देखिएको नेपाली काङ्ग्रेसभित्रै संसदीय दलको नेता हुने का लागी को हुने भन्ने निर्णयका लागि मतदान गर्नुपर्ने अवस्था देखिएको छ यसले सांसदहरूले शपथ लिएपछि मात्रै निर्णय हुने अवस्था छ महामन्त्री गगन थापादेखि नेता डाक्टर शेखर कोइराला र सभापति शेरबहादुर देउवाका बीचमा दलको नेताका लागि प्रतिस्पर्धा हुने देखिएको छ यसले सरकार गठनको प्रक्रिया सुरु हुन केही समय लाग्ने समय देखिएको छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत सबै दलको संसदीय दलको नेता चयन भएपछि मात्रै सरकार गठनको प्रक्रिया सुरु हुने बताएका छन् अब निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमा यो निर्वाचितहरूको लिस्ट बुझाएपछि संसदीय दलको नेता चुनिएपछि मात्रै सरकारबारे छलफल हुन्छ काङ्ग्रेसभित्रै संसदीय दलको नेताका लागि प्रतिस्पर्धा हुने तयारी देखिएका बेला गठबन्धनभित्र भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अहिलेसम्म खास छलफल हुन सकेको छैन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सरकारको नेतृत्वका लागि दौडधुप गरिरहेको देखिएको छ यसले सरकार गठनमा अझै केही समय लाग्ने देखिएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले काठमाडौँ मङ्सिर चार गते सम्पन्न चुनावको अन्तिम नतिजा सार्वजनिक भएसँगै प्रदेशहरूमा पनि सरकार गठनको दौडधुप सुरु भएको छ सातवटै प्रदेशमा दलहरूले सरकार गठनका लागि गृह कार्य गरिरहेका छन् आफू अनुकूल हुने गरी सत्ता समीकरणको जोड घटाउमा लागेका दलहरूले नेतृत्वमा समेत दावी गरिरहेका छन् प्रदेश नम्बर एकमा तिरानब्बे जना प्रदेश सभा सदस्य छन् यो प्रदेशमा सरकार बनाउन सत्तालिस सांसदको आवश्यकता छ नेपाली काँग्रेस नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको सत्ता गठबन्धनलाई बहुमत पुर्याउन एक सांसद आवश्यक पर्छ काँग्रेसका उनान्तीस माओवादी केन्द्रका तेह्र र एकीकृत समाजवादीका चार जना गरी छ्यालिस जना मात्रै सांसद रहेकोमा सत्ता गठबन्धनलाई सरकार बनाउन जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मध्ये एउटा पार्टीको समर्थन पाउनु जरुरी छ यो प्रदेशमा नेकपा एमाले पहिलो दल हो प्रत्यक्षमा पच्चिस र समानुपातिकमा पन्ध्र सिट जितेको एमालेलाई सरकार बनाउन अरू पार्टीका सातजना सांसदको समर्थन आवश्यक छ यता मध्य प्रदेशमा सत्ता गठबन्धनमा रहेको काँग्रेसका बाइस माओवादी केन्द्रका आठ एकीकृत समाजवादीका सात लोसपाका नौ गरी छयालिस सांसद मात्रै छन् तेह्र सीट जितेको जनमत पार्टी सत्ता गठबन्धनमा सामेल भए गठबन्धनकै सरकार मधेसमा बन्ने देखिन्छ त्याइस सीट जितेर मध्य प्रदेशसभामा सबैभन्दा ठूलो पार्टी बनेको एमालेका लागि सरकार गठन गर्न भने त्यति सजिलो छैन यता बागमती प्रदेशमा भने सत्ता गठबन्धन सहज स्थितिमा छ एक सय दस सदस्यीय बागमती प्रदेश सभामा काँग्रेसका सैतिस माओवादी केन्द्रका एक्काइस एकीकृत समाजवादीका सात गरी गठबन्धनसँग पैसठी जना सांसद छन् यो प्रदेशमा सरकार बनाउन छप्पन्न सांसद आवश्यक पर्छ सत्ताइस सिट जितेको एमाले बागमती प्रदेश सभाको तेस्रो दल हो गठबन्धन बाहिरका दलसँग मिलेर एमाले सरकार बनाउन सक्ने सम्भावना बागमतीमा देखिँदैन गण्डकीमा पनि गठबन्धनलाई सरकार बनाउन सहज छ एकीकृत समाजवादीको एकजना मात्रै सांसद रहेको गण्डकीमा काङ्ग्रेसले सत्ताइस सिट जितेर पहिलो दल बन्दा माओवादी केन्द्र सात सिट जितेर तेस्रो बनेको छ बाइस सिट जितेर दोस्रो स्थानमा रहेको एमालेका लागि सरकार गठनको सम्भावना निकै न्यून छ उता लुम्बिनीमा भने सरकार गठनको रोचक खेल हुने देखिएको छ सतासी सदस्यीय प्रदेश सभामा एमाले उनातिस सिट जितेर पहिलो बनेको छ गठबन्धन बाहिरका सबै दलसँग मिल्दा पनि लुम्बिनीमा एमालेलाई बहुमत पुग्ने देखिँदैन किनभने एमालेका उनातिस जसपाका तीन राप्रपाका चार जनमतका तीन नागरिक उन्मुक्तिका चार गरी त्रिचालिस सांसद मात्रै पुग्छन् सरकार गठनका लागि चौवालिसजना सांसद आवश्यक पर्छ त्यसो त गठबन्धनसँग पनि लुम्बिनीमा बहुमत छैन गठबन्धनका एकचालिसजना मात्रै सांसद छन् उता कर्णाली प्रदेशमा पनि सत्ता गठबन्धनलाई बहुमत छ यो प्रदेशमा काँग्रेस चौध सिट जितेर पहिलो र तेह्र सिट जितेर माओवादी केन्द्र दोस्रो छ एमालेसँग दस सांसद छन् चालिस सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनले सहजै सरकार बनाउन सक्छ भने एमालेलाई कर्णालीमा सरकार गठन गर्न मुस्किल छ उता सुदूरपश्चिममा पनि सत्ता गठबन्धनसँग बहुमत छ त्रिपन्न सदस्यीय सभामा काङ्ग्रेस उन्नाइस सिट जितेर पहिलो माओवादी केन्द्र एघार सिट जितेर दोस्रो हुँदा एमाले दस सिट ल्याएर तेस्रो भएको छ सरकार गठनका लागि सुदूरपश्चिममा काङ्ग्रेस माओवादी मिल्दा मात्रै पनि तीस सिट पुग्ने भएकाले गठबन्धनलाई सहज देखिन्छ एकीकृत समाजवादीका चार सिट पनि गठबन्धनमै सामेल भएको हुँदा सुदूरपश्चिममा एमालेलाई सरकार गठनका लागि आवश्यक बहुमत पुग्दैन ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत काठमाडौँ चुनावको अन्तिम परिणाम सार्वजनिक हुने क्रममा पुगेका बेला दलहरूले चुनावी समीक्षा सुरु गरेका छन् काङ्ग्रेसको कार्य सम्पादन समितिमा बारे सामान्य छलफल भएको छ भने एमाले चुना भने चुनावमा अन्तर्घात गर्नेलाई निष्कासन नै गरेको छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने चुनावमा थोरै मत पाएको भए पनि निर्णायक भूमिकामा रहेको प्रतिक्रिया दिएका छन् मङ्सिर चारमा सम्पन्न भएको चुनावको राजनैतिक दलहरूले समीक्षा गर्न सुरु गरेका छन् सत्ताको नेतृत्व गरिरहेको र अहिलेको चुनावमा सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले चुनावको सामान्य समीक्षा गरेको छ काङ्ग्रेसले चुनावमा सहभागी भएका सबै नागरिकलाई धन्यवाद दिएको छ पदाधिकारी तथा कार्य का आवश्यक फेरि परामर्श थप परामर्श सामूहिक परामर्श छलफल भयो मतहरू पनि आए दृष्टिकोणहरू पनि आए अब आवश्यकता अनुसार थप पदाधिकारी र समितिका सदस्यहरू जसले चाहिँ थप सुझाव स्पेसिफिक सल्लाह दिन चाहनुहुन्छ यता अघिल्लो संसदमा सबैभन्दा ठूलो रहेको तर अहिलेको चुनावपछि दोस्रो ठूलो दल बनेको नेकपा एमाले भने चुनावमा पार्टीको हित विपरीत काम गरेको आरोपमा नेताहरूलाई निष्कासन गर्ने निर्णय गरेको छ एमाले चुनावमा अन्तर्घात भएका स्थानमा दोषी देखिने नेताहरूलाई थप कारवाही गर्ने तयारी समेत गरेको छ गठबन्धनसँग चुनाव लड्नु परे पनि अहिलेको परिणाम सन्तोषजनक रहेको निष्कर्ष निकालेको एमाले नेताहरू घनश्याम भूषालदेखि प्रभु शाहसम्मलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ पार्टीको विरुद्धमा लागेका पार्टी परित्याग गरेका व्यक्तिहरूलाई पनि हामीले आज पार्टीबाट चाहिँ उहाँहरूलाई हटाए हटाउने निर्णय गरेका छौँ स्थायी कमिटी कमिटीका दुईजना सदस्यहरू घनश्याम भूषाल र प्रभु शाहलाई हामीले पार्टीबाट हटाएका छौँ कारवाही गरेका छौँ त्यस्तै केन्द्रीय कमिटीको सदस्यहरू उपेन्द्र शाह रौतहट कुन्दन कुशवाहा रौतहट रामप्रित राम सिराहा बद्री न्यौपाणी सर्लाही रित्ता शाह सरलाही गङ्गा चौधरी ताङ टेकबहादुर बलम्पाकी महोत्तरी उहाँहरूलाई चाहिँ हामीले पार्टीको सेन्ट्रल कमिटीको मेम्बरबाट हटाएका छौँ यता अघिल्लो चुनावभन्दा आधा कम सिट पाएको माओवादी केन्द्रले चुनावको प्रारम्भिक समीक्षा सुरु गरेको छ माओवादी केन्द्रले अपेक्षा अनुसारको मत परिणाम नआएको निष्कर्ष निकालिसकेको छ तर मत कम आएको भए पनि निर्णायक शक्तिका रूपमा आउन सफल भएको अध्यक्ष प्रचण्डले दावी गरेका छन् तर यति बेला राष्ट्रिय राजनीतिमा हामी किन अवस्था होइन भन्छु एउटा त एजेन्डाहरूको हिसाबले राजनीतिक धारा सिस्टमको हिसाबले त्यो हामीद्वारा स्थापित सिस्टम नै नेपालमा अहिले पनि केन्द्रीय रूपमा छ र शक्तिको हिसाबले पनि हामीले थोरै आत्मसमीक्षा गरेर मेहनत गर्ने हो भने शक्तिको हिसाबले पनि हामी फेरि पुनर्जी पुनर्सङ्गठित हुन सक्ने र आन्दोलित हुन सक्ने शक्ति हामीसँग छ यता चुनावमा सहभागी भएका अन्य राजनैतिक दलहरूले समेत चुनावी समीक्षा सुरु गरेका छन् नेकपा एकीकृत समाजवादीले परिणाम सोचेजस्तो नआएको भए पनि अहिलेको गठबन्धनलाई निरन्तरता दिने निर्णय नै गरिसकेको छ दलहरूले चुनावको प्रारम्भिक समीक्षा गरेको भए पनि पूर्ण रूपमा समीक्षा गर्न भने बैठक बस्ने तयारी समेत गरिरहेका छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत काठमाडौँ दर्शकबिन भित्रै संसदीय दलको नेताका लागि प्रतिस्पर्धा हुने तयारी देखिएका बेला गठबन्धनभित्र भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अहिलेसम्म खास छलफल हुन सकेको छैन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सरकारको नेतृत्वका लागि दौडधुप गरिरहेको देखिन्छ यसले सरकार गठनमा अझै केही समय लाग्ने देखिएको छ यता चुनावमा सहभागी भएका अन्य राजनीतिक दलहरूले समेत चुनावी समीक्षा सुरु गरेका छन् नेकपा एकीकृत समाजवादीले परिणाम सोचे जस्तो नआएको भए पनि अहिलेको गठबन्धनलाई निरन्तरता दिने निर्णय गरिसकेको छ दलहरूले चुनावको प्रारम्भिक समीक्षा गरेको भए पनि पूर्ण रूपमा समीक्षा गर्न भने बैठक बस्ने तयारी समेत गरिरहेका छन् हवस् त आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला नमस्ते